एकाएक भर्खरै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेले खतरनाक खेल, शेरबहादुर देउवा र प्रचण्ड बीच भेटघाट, के कुराकानी भयो त यसबारे सब जानकारी। बैङ्कका कर्मचारी नै हुन्डी कारागारमा संलग्न, कुमारी बैङ्की कर्मचारी राणा पक्राउ। दुर्गाकी श्रीमतीले बुझिन् बलट मनिष, साउदीको जेलबाट छुट्ने भए राम आशिष। नाबालकले चलाएको मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु। मन्त्री छान्न एमाले छलफल गरिरहेको छ आधार। रौतहटमा छुरा प्रहार गरी एक युवकको हत्यामा चारजना पक्राउ। रासोपाको कारवाहीमा परेका मुकुल ढकालले एकाएक पत्रकार सम्मेलन गरे। माओवादी केन्द्र संसदीय दलको बैठक बस्दै। फेरि भर्खरै सेती नदीले बगाउँदा एकजना पुरुष बेपत्ता। र ओलीको त्यो बोली, प्रचण्डले विश्वासको मत नपाए 76-2 सरकार बन्दैन। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, बैङ्कका कर्मचारी नै हुन्डी कारोबारमा संलग्न रहेको खुलेको छ। प्रहरीले कुमारी बैङ्कको कुमारी पार्टी शाखामा कार्यरत कर्मचारी तुप्ति राणालाई पक्राउ गरेपछि त्यो तथ्य खुलेको हो। विदेशमा रहेका आफन्तहरूलाई पैसा पठाउने नाममा हुन्डीको कारोबार गरेको आरोप उनीमाथि छ। काठमाडौँ प्रहरीका एसपी नवराज अधिकारीका अनुसार राणाले बैङ्कमा पटक पटक ठुलो मात्रामा रकम जम्मा गर्ने र झिक्ने गरेको देखिएको छ। बैङ्कले नै तयार गरेको त्यस्तो तथ्याङ्कसहितको प्रतिवेदनका आधारमा राणा पक्राउ परेको हुन्। उनी विरुद्ध बैङ्कले नै प्रहरीमा उजुरी पनि गरेको थियो। केही कुरा बुझ्नुहोस् भन्दै पुगेको प्रहरीले राणालाई उनको कार्यालयबाटै पक्राउ गरेको हो। राणालाई उनकै गाडीमा थापा थली पुर्याएर पक्राउ पुर्जी दिएको छ। प्रहरीले उनको विषयमा अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँबाट 7 म्याद लिएको छ। उनी कुमारी बैङ्कको युनियनकी नेता समेत हुन्। त्यस्तै दर्शकबिन, जिल्लाको तनहुँ ब्यास नगरपालिकामा बुधबार बिहान सेती नदीले बगाउँदा एकजना पुरुष बेपत्ता भएका छन्। ब्यास 13 शाब्दी दोभान स्थित सेती नदीमा दाउरा तान्ने क्रममा ब्यास एक भात गाउँका करिब 55 ताल बहादुर थापा बेपत्ता भएका प्रहरी उपरीक्षक अपिल बोहराले जानकारी दिनुभयो। नदीले बगाई बेपत्ता भएको भन्ने सूचना प्राप्त हुन साथ चिप्रका तनहुँबाट प्रहरी निरीक्षक मोहन कुमार खड्काको कमाण्डमा 15 टोली खटी गई खोज तलास भइरहेको उनले बताए। त्यस्तै दर्शकबिन, साउदी अरबमा फाँसीको सजाय सुनाएका धनुषाको जनकपुरधाम उपमहानगरपालिका 17 राम आशिष यादव पीडित पक्षसँग मिलापत्र भएपछि अब सकुशल घर फर्कने भएका छन्। पीडित पक्ष बलट मनी बापत 50 लाख रुपियाँ लिएर माफी दिन सहमति भएपछि यादवको ज्यान जोगिने निश्चित भएको छ। साउदी अरबमा यादवसँगै बस्दै आएका रूपन्देहीको कञ्चन गाउँपालिका 4 दुर्ग प्रसाद शर्मालाई छुरा प्रहार गरेर हत्या गरेको अभियोगमा यादव 5 साउदीकै जेलमा थिए। उनलाई अदालतले फाँसीको सजाय सुनाएको थियो। बलट मनी बापत 50 लाख रुपियाँ तिरेर माफी दिन मृतकका परिवार तयार भएपछि यादवको फाँसीको सजाय पनि मिना भएको हो। सम्पत्तिको नाममा झन्डै 1 मात्रै घडघडेरी रहेको राम अधिकारको परिवारलाई बलट मनी बापत 50 लाख रुपियाँ जुटाउन असम्भव जस्तै थियो।
तर रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश आर्यले नै ब्लड मनी सङ्कलन गर्दै मृतकका परिवारसँग मिलापत्र गराउने अभियानको सुरु गरेपछि सार्थक बनेको हो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीका पदीय जिम्मेवारीबाट निष्कासित भएका डाक्टर मुकुल ढकालले पत्रकार सम्मेलन गर्ने भएका छन्। बुधबार दिउँसो 3 बजे पत्रकार सम्मेलन गर्न लागेको ढकालले जानकारी दिए। ढकाललाई राष्ट्रपाले महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य समेत नरहने गरी मङ्गलबार मात्रै पार्टीको जिम्मेवारीबाट मुक्त गरेको थियो। केही समय अघि ढकालले सभापति लामिछानेलाई समीक्षा यात्रापछि तयार पारेको प्रतिवेदन बुझाएका थिए। प्रतिवेदनमा पार्टी सञ्चालन र सभापतिको कार्यशैलीप्रति कडा आलोचना समेत गरिएको थियो। प्रतिवेदनमा देखिएका कुरा, पार्टी नीति विपरीत सार्वजनिक गरेको लगायतको आरोपमा ढकाललाई केन्द्रीय समितिले पदबाट निलम्बन गरेको हो। यद्यपि पार्टीको निर्णयमा उनलाई 35 दिनभित्र पुनरावलोकनका लागि समय दिएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 4थो पटक विश्वासको मत लिनु अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको एक अभिव्यक्ति अहिले भाइरल बनिरहेको छ। त्यसबेला अध्यक्ष ओलीले संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले संसदबाट विश्वासको मत नपाई संविधानको धारा 76 उपधारा 2 अन्तर्गत सरकार बन्ने विषय च्याप्टर क्लोज हुने बताएका थिए। अहिले उनी ओली नेपाली काङ्ग्रेससँगको सहकार्यमा संविधानको धारा 76(2) अन्तर्गत प्रधानमन्त्री बन्ने तयारीमा लागेका छन्। माओवादी सहकार्य छाडेर काङ्ग्रेससँगको सहकार्यमा ओली प्रधानमन्त्री बन्ने र प्रधानमन्त्री प्रचण्ड संसदमा विश्वासको मत लिने तयारीमा छन्। यही बेला अध्यक्ष ओलीको त्यो पुरानो बोलीको भिडियो भाइरल बनेको हो। प्रधानमन्त्री प्रचण्ड दाहाल नेतृत्वले दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नपाए धारा 76 उपधारा 2 अर्को सरकार गठन हुने कि उपधारा 3 जाने भन्ने बहस जारी रहेको छ। यद्यपि काङ्ग्रेस र एमाले सहित केही नेताहरूले संविधानको धारा 76 उपधारा 2 अनुसार नै नयाँ सरकार गठन हुने दावी गरिरहेका छन्। तर माओवादी लगायत केही कानुनी व्यवसायीहरूले उपधारा 3 बमोजिम प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्ने जिकिर गर्दै आइरहेका छन्। नयाँ सरकार गठनबारे राजनीतिक पार्टीका नेता, कानुनविद र सर्वसाधारण जनता समेत 2 उभिएका बेला ओलीले 4 अघि मात्र 76(2) सरकार विश्वासको मत लिन असफल भए उपधारा 3 जाने स्पष्ट मत राखेका थिए। गत फागुनमा माओवादीसँग सत्ता समीकरण बनाएपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लागेको सन्दर्भमा अध्यक्ष ओलीको सो अभिव्यक्ति दिएका थिए। उहाँमाथि हामीले विश्वास छैन भन्दा भोलि यदि उहाँको प्रस्ताव असफल भयो भने 76(2) मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। गत फागुन 30 प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने अघिल्लो दिन फागुन 29 पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले भनेका थिए, त्यसरी बन्ने अल्पमतको सरकार दृष्टिकोण र संकल्पविहीन हुने भएकाले यसलाई रोक्न पनि प्रधानमन्त्रीलाई विश्वासको मत दिनुपर्ने ओलीको तर्क थियो। त्यस्तै दर्शकबिन, नेकपा माओवादी केन्द्र संसदीय दलको बैठक बस्दैछ। आज बुधबार दिउँसो 2 बजे बस्ने गरी दलको बैठक आह्वान भएको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। उनका अनुसार पछिल्लो विकसित राजनीतिक घटनाक्रम, विश्वासको मत लगायत बैठकमा एजेन्डा रहेका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच सत्ता सहकार्य गर्ने समझदारी भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अल्पमत परेसँगै प्रधानमन्त्री प्रचण्डले असार 28 विश्वासको मत लिँदैछन्। त्यस्तै दर्शकबिन, नाबालकले चलाएको मोटरसाइकलको ठक्करबाट मङ्गलबार राति मोरङमा 1 मृत्यु भएको छ। को एक P6348 नम्बरको मोटरसाइकलको ठक्करबाट सुनवर्सी नगरपालिका 6 50 वर्षीय सुनेश दासको मृत्यु भएको हो। झपडतल खिर्की डाङ्गी भित्री सडक खण्डमा पैदल यात्री
दासलाई राति 8 बजे मोटरसाइकलले ठक्कर दिएको थियो। दुर्घटनामा परेर गम्भीर घाइते भएका दासलाई उपचारको लागि रङ्गेली अस्पताल लगिएको थियो। त्यहाँ सम्भव नभएपछि थप उपचारको लागि राति 9 बजे विराटनगरको कोशी अस्पताल लैजाँदै गर्दा बाटोमा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा संलग्न मोटरसाइकल र चालक 15 वर्षीय बालक तत्कालै फरार भएका थिए। प्रहरीले खोजी गरेर मोटरसाइकल र बालकलाई राति 12 बजे पक्राउ गरी इलाका प्रहरी कार्यालय रङ्गेलीमा राखेको छ। त्यस्तै दर्शकबिन, रौतहटको एकनाथ नगरपालिकामा छुरा प्रहार गरी एकजना युवकको हत्या भएको छ। स्नातनौ लवातामा गाउँपालिका कैमिया मन्सुरीको छोरा अन्दाजी वर्ष 18 का सहबाज मिया आलमको पेटमा धारिलो हतियार छुरा प्रहार गरी हत्या भएको जिल्ला प्रहरी प्रवक्ता डिएसपी एलिजा गिरीले जानकारी दिनुभयो। स्नात दुई औरिया स्थित आपको बगैँचामा युवक घाइते अवस्थामा देखेर गैराती 9:30 बजे स्थानीय प्रहरीले खबर गरेका थिए। लगत्तै जिल्ला प्रहरी कार्यालय रौतहटबाट इन्स्पेक्टर उमा शङ्कर गुप्ताको कमाण्डमा 10 जना र सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट ओरियाबाट इन्स्पेक्टर दिलबहादुर मोहराको कमाण्डमा 7 जनाको संयुक्त टोली 9 बजे र 38 मिनटमा घटनास्थलमा पुग्दा युवकको मृत्यु भइसकेको सशस्त्र प्रहरी रौतहटका प्रहरी प्रमुख एसपी विक्रम हुमा गाईले जानकारी दिनुभयो। युवकको जघन्य हत्या भएको खबर अनुसार राति नै जिल्ला प्रहरी प्रमुख एसपी दिलीप घिमिरे, जिल्ला प्रहरी प्रमुख प्रवक्ता डिएसपी एलिजा गिरी सहितको टोली घटनास्थलमा पुगेर थप अनुसन्धान सुरु गरेको थियो। प्रवक्ता गिरीका अनुसार मृतक आलमलाई उहाँकै केही साथीहरूले मङ्गलबार साँझ 7 बजे केही काम छ भनेर घरबाट बोलाएर लगेका थिए। त्यसपछि उनको पेटमा छुरा प्रहार गरी हत्या गरिएको थियो। हत्यामा संलग्न रहेको आशंकामा 4 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको प्रवक्ता गिरीले जानकारी दिनुभयो। पक्राउ परेका 4 जना मृतकका साथी हुन्। उनीहरू लागु औषध प्रयोगकर्ता भएको प्रहरीको अनुमान छ। हत्याको कारण हालसम्म खुल्न नसकेको तथा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ।